नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी बुटस्ट्र्यापको यो मिडिया अब्जेक्ट भन्ने कुराहरू सिक्न गएको छु। ओके, त्यसको लागि मैले सबैले टेक्स्ट अन गरेँ। सो हामीसँग एउटा सबैले टेक्स्टमा चाहिँ हामीले एउटा कन्टेनरबाट हालेको छौँ यसपालि। सो त्यसमा हामी एउटा डिआइभी क्लास क्रिएट गर्छौँ मिडिया भन्ने। सो यो भित्र चाहिँ एउटा इमेज हाल्छौँ हामी। इमेज ट्याब गरेर इमेजको नाम इमेजेस स्ल्यास IMAGES इमेजेस भन्ने फोल्डरभित्र हाम्रो ashok.jpg भन्ने एउटा इमेज छ मेरो। सो यसको आउटपुट हेरिहालौँ। ओपन इन ब्राउजर गरिदिएँ मैले। सो मैले हाइट र विड्थ पनि दिउँ यसको। सो विड्थ 100, हाइट पनि दिउँ 100। सो बोर्डर पनि एउटा क्लास लेख्दै मैले बोर्डर सो भएन। सो एउटा बोर्डर आयो यसमा। त्यसपछि हामी के गर्यो भन्दाखेरि यो भित्र नै यो मिडिया भित्र नै अर्को एउटा क्लास थपेँ मैले div.media body भन्ने। सो यो भित्र चाहिँ मैले एउटा h1 ट्याग लेखेँ। h1 ट्याग भित्र मैले के गरेँ भन्दाखेरि आफ्नो नाम लेखेँ, अशोक डङ्गोल लेखेँ। अब हेरौँ कहाँनिर आउँछ यो, यिनीहरू टपमा आउनु पर्ने खासमा। सो अशोक डङ्गोल बनाएर त्यसपछि यसको तल चाहिँ एउटा पी ट्याग लेखेँ मैले। पी ट्यागमा LOREM भनेर सो केही प्याराग्राफको ट्यागहरू चाहिँ लेखेँ मैले। सो धेरै भयो जस्तो अलिकति काटिदिउँ यो। 80 चाहिँ मैले फाइल दिएँ टेक्स्ट, जुन यो चाहिँ हाम्रो अब यहाँनिर हाम्रो बिचमा चाहिँ यो र यसको बिचमा चाहिँ हामीले मार्जिन हाल्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ त यहाँनिर आएर इमेजको एउटा क्लासमा मार्जिन राइट। सो मैले 3 पिक्सल हालिदिएँ, 3 हालिदिएँ मैले। 5सम्म छ हामीसँग। सो यहाँनिर हाम्रो मार्जिन आयो। सो मिडिया अब्जेक्ट भनेको यो नै हो खासमा। अब यसमा हाम्रो धेरै जस्तो यहाँनिर यो मिडियाको चाहिँ यहाँनिर क्लासमा गएर सेल्फ यो इनमा तलतिर लास्टमा अहिले चाहिँ यो टपमा छ, अहिले लास्टमा लगेर इमेजलाई भनेर चाहिँ हामीले सो इमेजलाई तल ल्याउन सकिन्छ। यो हाम्रो टेक्स्ट अझै धेरै राखौँ यहाँनिर, तपाईँले बुझ्न सक्नुहुन्छ। LOREM गरेर मैले टेक्स्ट अझै धेरै हालिदिएँ र तल आउँछ हाम्रो इमेज यो बटनमा आउँछ। सो यहाँनिर अरू पनि छ प्रोपर्टिजहरू सेल्फ यो सेन्टर हालिदिउँ यहाँनिर। सेन्टरमा पनि सेल्फ सेन्टर छ यहाँनिर। सो अर्को भनेको हाम्रो यो इमेजमा चाहिँ जस्तै हामीले यहाँ बडीको ठाउँमा चाहिँ लास्टमा पनि हामीले इमेज हाल्न सकिन्छ। यसलाई यहाँ कट गरेर यहाँनिर तलपट्टि हामीले इमेज हाल्न सकिन्छ। त्यही भएर मैले यो अब तलपट्टि जस्तो यो चाहिँ हाम्रो मेन टार्गेट भयो। यो चाहिँ हामीले यहाँनिर रिफ्रेस गरेर हेर्न सक्छौँ। सो यसलाई हामीले टपमा हाल्नु पनि हाल्न सकिन्छ। हामीले यहाँ इमेजमा गएर यो सेन्टरको ठाउँमा चाहिँ टपमा पनि हाल्नु मिल्छ। अघि नै हामीले गरिसकेका छौँ। सो इमेजलाई अघि नै हामीले लेफ्टमा हालेको छ भने चाहिँ अहिले राइटमा हालेको छौँ। सो मिडिया अब्जेक्ट यति नै हो। जस्तै यसमा हामीले एउटा बोर्डर पनि हालेर सक्छ। बोर्डर हाल्यो भने चाहिँ टक्कै हाम्रो आउँछ। यसमा चाहिँ प्यारिङ हालौँ एकचोटि। प्यारिङ 2 हालिदिएँ मैले। सो हाम्रो यो बोर्डरले चाहिँ हाम्रो टेक्स्टलाई नसोच्ने चाहिँ हामीले प्यारिङ हालेको हो। हस्, यति भन्दै बिराउन चाहन्छु। नमस्कार।